Hello guys, आज म यहाँ आएको छु मेरो टिम रिभिल गर्नको लागि. So things are very heated. Everyone is playing most probably their fantasy team. Players are in and out because it's a like unlimited transfer. We can do unlimited transfer right now. यो अपर्च्युनिटीमा चाहिँ अब धेरै ट्रान्सफर गर्न सकिन्छ न्युजहरू हेरेर. एन्ड देन अगेन यु क्यान ट्रान्सफर आउट बाई न्यू प्लेयर्स हु यु बिलिभ दे क्यान स्कोर टन्स इन द गेम विक 1. सो गेम विक 1को ट्रेन्डमा त पक्कै पनि बस्नै पऱ्यो, ह्याभ टु बी अन टप. सो लेट्स स्टार्ट. म आज मेरो टिम बनाउँछु. टु बिगिन विथ फर स्योर यु हेभ टु गो टु fantasy.premierleague.com अनि त्यहाँ चाहिँ अब यो मेरो टिम यहाँ छ. I've emptied my team. मैले अटो पिक गरेको थिएँ. So I don't want most of those players. So it's already empty. So मैले टिम बनाउँदाखेरि चाहिँ normally I prefer going with the team selected by option. So I would sort the players based on team selected by percentage. किनभने अब गेम विक 1 हो एन्ड देन द ट्रेन्डमा जानै पऱ्यो. ट्रेन्डमा गयो भने बल्ल अब यु वोन्ट बी भेरी भेरी लो इफ यु डिडन्ट स्कोर. सो डिफ्रेन्सियलमा जाँदाखेरि चाहिँ अब यदि त्यो ट्रेन्डसम्म सकेन भने यु विल बी अन बटम. अनि त्यसपछि फेरि त्यसलाई अब म्याच गर्न एकदमै गाह्रो हुन्छ. द्याट्स वाइ नाउ आइ एम गोइङ विथ द ट्रेन्ड. सो टिम सेलेक्टेड बाईमा जाने हो एन्ड मोस्टली सेलेक्टेड प्लेयर्सहरू नै म सेलेक्ट गर्छु. So start with definitely premium players पहिला भर्नु पऱ्यो and then you can go with cheap options and bargain players. So premium player को कुरा गर्नु पर्दाखेरि for sure the most expensive players साला खोजौँ यहाँ. So साला yeah 58.2% ले already select गरिसकेको छ and I am also going to select him because I believe he's gonna score tons. Last season पनि सबभन्दा हाइएस्ट एफपिएल पोइन्ट स्कोरर थियो साला. सो दिस सिजन इज अल्सो नट गन बी डिफरेन्स. द्याट्स वाइ आई बिलिभ बिकज लिभरपुल एन्ड सिटी आर स्टिल द कन्टेन्डर फर द टाइटल. सो साला इज देयर. अनि अब मेरो स्ट्राटेजी चाहिँ आई वोन्ट गो ट्रिपल अप. सो डबल अपसम्म गर्छु प्रायः टिमबाट. सो लिभरपुलको डबल अप गर्नै पऱ्यो. त्यसपछि अब आर्नोल्ड हो. आर्नोल्ड इज प्रिमियम डिफेन्डर बट विथ द प्राइस ट्याग अफ 7.5 million. But with the gameplay, I don't believe Arnold is a defense because he can cross, he can score, he can give the corners, he's on set pieces. So धेरैवटा अपर्च्युनिटी छ आर्नोल्डको पोइन्टहरू ग्र्याब्स गर्नको लागि. सो या आई हेभ डबल अप अन लिभरपुल. नाउ आई एम लुकिङ फर सिटी. सो सिटीमा चाहिँ अब सबैभन्दा पपुलर पिक भनेको हाल्यान्ड हो एन्ड आइ एम गन पिक एज वेल. 62.2%. द्याट्स द हाइएस्ट पर्सेन्टेज आई हेभ सिन हियर. धेरैले हाल्यान्ड पिक गरेको छ. एन्ड सिटी आफ्टर लङ टाइम वी मिस्ड एग्वेरो टाइम, टेभिज टाइम. लास्ट सिजन स्ट्राइकर थिएन बट दिस टाइम हाल्यान्ड इज देयर एन्ड फर स्योर हिज गन साइन अन द पेप. सो या हाल्यान्ड इज वान अफ माई फेभरेट. त्यसपछि अब सिटीबाट अरू पनि धेरै अप्सनहरू छन् बट आई वुड गो विथ आई एम मोर इन्ट्रेस्टेड इन क्यान्सेलो. क्यान्सेलो बिङ अ मोस्ट बेस्ट डिफेन्स भनौँ in terms of attacking as well. Last season के कुरा गर्नु पर्दाखेरि he have highest attacking rate in terms of defenders. So City को पनि डेभलप भइहाल्यो. Now let's go to Chelsea. चेल्सीमा त अब यसपालि एकदमै म खुसी छु बिकज एफपिएल हेभ बिन भेरी जेनरस विथ डिफेन्स एन्ड गोलकिपर्स. अनि इभन मेन्डी लास्ट सिजन 6 million स्टार्ट गरेको थियो सिजन भने यो पालि 5 million मात्र छ. एन्ड हाउ क्यान आई मिस दिस अपर्च्युनिटी. डेफिनेटली गन गो विथ मेन्डी. 5 million भनेको बार्गेन प्राइस हो गोलकिपरको लागि एन्ड या फर स्योर हिज गन बी अन माई टिम. चेल्सीबाट अब अर्को प्लेयर पनि हाल्छु म, डेभलप गर्छु एन्ड आई हेभ फ्यु अप्सन्स. स्पेसली आई डोन्ट वान गो विथ एनी अफ द एट्याकिङ प्लेयर्स बट इन टर्म्स अफ डिफेन्स आई हेभ जेम्स एन्ड चिलवेल इन माई माइन्ड. तर अब अहिलेको लागि चाहिँ आउट गो विथ जेम्स बिकज जेम्सको रिटर्न चाहिँ एकदमै हाई हुने गर्छ. लास्ट सिजन पनि आई थिङ्क 3 times चाहिँ हि हेभ रिटर्न 18 points. सो 18 or more than 18 is that's a big haul and definitely I'm gonna choose him for this time around. जेम्स र चिलवेल लास्ट टाइम धेरै म्याचेसहरू मिस गरेको थियो. इभन चिलवेलले त अब अलमोस्ट सिजन नै मिस गर्यो बट दिस टाइम हिज गन स्टार्ट फर स्योर. सो डेफिनेटली इफ यु डोन्ट वान गो विथ जेम्स यु क्यान प्रिफर चिलवेल एज वेल. सो चेल्सीको पनि डेभलप भइसकेको छ. नाउ आई विल सर्ट आउट माई टिम इन टर्म्स अफ अदर टिम्स. अब बाँकी रह्यो स्पर्स, त्यसपछि अब आर्सनल, म्यान यू. बट स्पर्सको कुरा गर्नु पर्दाखेरि आई क्यान गो विथ केन अर
सन बट आई बिलिभ अब यो प्लेयर हालिसकेपछि चाहिँ मेरो प्रिमियम प्लेयरको ब्राकेट चाहिँ सकिसकेको छ जस्तो लाग्छ. आई गट 1 2 3 4 5 प्रिमियम प्लेयर्स. त्यसैले अब सन र केन चाहिँ हाल्दाखेरि मेरो टिम एकदमै नराम्रो हुनेवाला छ. त्यही भएर आई विल स्किप द्याट. बट आई हेभ वान नेम इन माई माइन्ड, पेरिसिक. एज यु क्यान सी ही इज अ फोर्थ मोस्ट पिक्ड प्लेयर्स. I'm gonna pick him as well. Newly signed player for Spurs, and मलाई लाग्छ he's gonna perform well. And Spurs being first game with Southampton and then Chelsea. त्यसपछि Wolves छ, Nottingham Forest छ, West Ham छ. So in terms of fixtures, they have got favorable fixtures नै भन्नुपर्छ. And yeah, I'm not gonna miss the opportunity. So Perisic is there. त्यसपछि अब स्पर्सको एउटै मात्र हालौँ अहिलेलाई. अब now let's think about Arsenal. आर्सनलबाट चाहिँ अब आइएम भेरी मच इन्ट्रेस्टेड इन देयर फरवर्ड जिजस अलरेडी सेकेन्ड हाइएस्ट पिक रहेछ 57.8%. सो या आइम गोना गो विथ जिजस. स्पोर्ट्समा पनि जब जिजस खेल्छ ही अलवेज रिटर्न. सो ही हेज द्याट क्यालेबर टु स्कोर इन गोल्स, मोर गोल्स. सो आर्सनलको लागि पक्कै पनि भेरी गुड साइनिङ एन्ड आइ एम लुकिङ फरवर्ड अन इट. सो 5वटा टिमको त भइसक्यो. एन्ड नाउ आई हेभ टु चुज समवन फ्रम म्यान्यु एज वेल. सो म्यान्युमा चाहिँ अहिलेको लागि चुज गर्नु पर्दाखेरि आई एम मोर इन्ट्रेस्टेड इन ऱ्यासफोर्ड एन्ड मार्सियल. तर अब स्ट्राइकरमा त जिजस र हाल्यान्ड भइसक्यो. आइ एम नट गन प्ले 3 स्ट्राइकर्स एट द मोमेन्ट. सो पक्कै पनि अब मार्सियल नभएपछि आई सुड गो विथ ऱ्यासफोर्ड. बट लेट्स सी if he's gonna fit in my team or not. ऱ्यासफोर्डको रिप्लेसमेन्ट चाहिँ अब सरी मिडफिल्डमा चाहिँ अब ऱ्यासफोर्ड गन बी भेरी चिप अप्सन बिकज लास्ट सिजन भन्दा अहिले सस्तो छ. 2 मिलियनले उसको प्राइस चाहिँ घटेको छ. एन्ड एज यु नो ऱ्यासफोर्ड हेभ स्कोर्ड अराउन्ड 170 पोइन्ट्स. अस्तिको लास्ट सिजनभन्दा अगाडिको 2 सिजनमा चाहिँ हि स्कोर्ड मोर देन 170 विच इज भेरी हाई इन टर्म्स अफ एफपिएल पोइन्ट्स. सो आई एम भेरी होपफुल विथ हिम एन्ड म्यान्यु. सो एज अफ नाउ आइ एम गन पिक ऱ्यासफोर्ड 6.5 ओन्ली. थाहा छैन अब 3 विक्स अझै बाँकी नै छ. सो एनिथिङ क्यान ह्यापन. बट फर नाउ ऱ्यासफोर्ड इज देयर. अर्को 3टा मिडफिल्डर चुज गर्नुपर्छ. अगेन आई विल गो विथ द पपुलर पिक्समा अब सन भयो, नेटो. या नेटो क्यान बी वान अफ द अप्सन बिकज या वुल्सको सर्टमा नेटो क्यान स्कोर मोर दिस सिजन. लास्ट सिजन चाहिँ अब इन्जुरीले गर्दा पनि धेरै म्याचेसहरू मिस गरेको छ. बट इन द्याट प्राइस ब्राकेट 5.5 मिलियन या नेटो इज भेरी गुड अप्सन. त्यसपछि एन्ड्रियास छ. एन्ड्रियास इज अल्सो गुड इन टर्म्स अफ 4.5 million. He's going to start for sure and freshly transferred to Fulham in permanent deal. So yeah, Andreas going to start just to Laksa and 4.5 million bracket. I can't expect more. Most probably he will be in my bench, but still, yeah, he's a nailed on player. अर्को अब मिडफिल्डमा चाहिँ आई निड टु गो विथ भेरी चिप अप्सन. त्यो चिप अप्सनमा हेर्नु पर्दाखेरि या गुएमार इज अल्सो वान अफ द प्लेयर हु हेभ भेरी इन्फ्लुएन्स मी. So he's in my team this time around. Guimaraesले last season second हाफमा न्युक्यासलमा आइसकेपछि you know what he did. So I'm really excited about him as well. अब मेरो मिडफिल्डको सेक्सन त पुरा भइसकेको छ. So I have one player to pick from striker and one player from defense. So डिफेन्समा जाउँ. अब 3टा मेरो डिफेन्स भनेको प्रिमियम डिफेन्डर भइसकेको छ. सो प्रिमियम डिफेन्डर भइसकेपछि अब पेरिसिक. नाउ आई क्यान गो विथ इदर 4.5 or 4 million डिफेन्डर्स. अब पक्कै पनि अब म 5 डिफेन्स राखेर त टिम खेल्दिनँ. सो आई वुड रादर गो विथ चिपेस्ट अप्सनमा चाहिँ आई क्यान सी निको विलियम्स इज द बेस्ट भ्याल्यु डिफेन्डर दिस टाइम. सो निको विलियम्स इज इन माई टिम. इभन दो he will start. मलाई त्यस्तै लाग्छ he will start and he's gonna play as well. So in case मलाई चाहियो भने डिफेन्सबाट निको विलियम्स राख्न सकिन्छ. सो लङ टर्म बेसिसमा 4 million इट्स भेरी गुड डिल. अब बाँकी रह्यो स्ट्राइकर. अब स्ट्राइकरमा चाहिँ मैले सुनेको अहिले यसपालिको लागि चाहिँ एउटा नाम छ हाम्रो ब्राइटनबाट उन्डाव फ्रेसली साइन्ड फ्रम बेल्जियन लिग. लास्ट सिजन चाहिँ अब बेल्जियन लिगमा
Undavले 26 goals and 16 assists त्यो उसको stat. But I won't expect same kind of return in EPL because EPL is much tough and much harder to get points in terms of striker. But still 5.5 million is a very bargain price. अनि अब फर्स्ट म्याच मात्रै हो म्यान्यूसँग, त्यसपछि अब न्यू क्यासल छ, and then they are playing against West Ham and Leeds, Fulham. So yeah, Undav can be my playing 11 as well. So I'm more excited. So यो सँगै मेरो 14वटा प्लेयरहरू फिक्स भइसकेको छ. So I have one player to pick in my goalkeeper. I have 4.5 million in my bank, so I can go and swap one of the 4.5 million goalkeeper. पर्सन्टेजको हिसाबमा हेर्ने भने Sanchez is there from Brighton. Brighton को मैले already Undav pick गरिसकेको छु, so I don't want to double up on Brighton. So looking for another option is Raya. Yeah, Raya from Brentford. Yeah, he can be one of my options, so I'll keep him at the moment. Because Raya have good potential. Last time पनि अब ठिकै थियो भन्नुपर्यो, त्यस्तो राम्रो नभए पनि in terms of अब खासै अब खेल्ने पनि होइन. He's since I have Mendy, so Mendy is going to play most of my games. Raya is going to stay on my bench. So in case मलाई चाहिहाल्यो भने I'm going to use Raya. He is sure starter. अनि अब गेम विकहरू सुरु भइसकेपछि गोलकिपरमा खासै हामी ट्रान्सफर गर्दैनौँ. सो अहिले नै सुरुमै इफ यु क्यान सेट 2 goalkeepers who is going to start for sure throughout the season, then yeah, that's enough for now. Alright, so my playing 11 is ready. So goalkeeper I'm going to fill Mendy, and then Cancelo and James and Perisic, Alexander-Arnold in defense, Salah, Guimaraes, Rashford and Neto in my midfield, and Haaland and Jesus in my striker. So Salah is going to have a captain, Haaland is vice captain. So I'm going to play 4-4-2 for game week 1. On the bench match, as you can expect, Raya, Nico Williams, Undav and Andreas. So that's it guys for my playing 11 pick for game week 1. So if you have yours, do share your thoughts, do share your team, and we'll meet soon. Thank you.